ल हार्दिक स्वागत गर्न चाहे सम्पूर्ण मेचीनगर यस तालिममा उपस्थित हुनुभएका सर म्यामहरू सबैमा हार्दिक नमस्कार भन्न चाहन्छु। म घनश्याम अधिकारी, सिंहदेवी माध्यमिक विद्यालयको शिक्षक। हामीहरू यो आजको यो ट्रेनिङ सेसनमा 18औं दिनमा छौँ। यो 18औं दिनको ट्रेनिङमा हामीहरू आज गुगल डक्सको बारेमा सिक्न गइरहेका छौँ। यो गुगल डक्स भनेको यो फ्री वेब बेस्ड सफ्टवेयर हो, एउटा अफिस हो। जसरी सर म्यामहरूले अफिसको कामहरू गर्दा विभिन्न किसिमका अफिस भर्सनहरू छन्, त्यसमा कतिपय सुविधा नलिरहनु भएको अवस्था छ। त्यसलाई एकरूपता गर्नको लागि र गुगल ड्राइभसँग कसरी यसलाई कनेक्ट गर्न सकिन्छ भनेर यो गुगल डक्सलाई हामीले आज सहजीकरण गर्न जमर्को गरिराखेका छौँ। यसमा म्याक्सिमम फिचर चाहिँ वर्डसँग ठ्याक्कै मिल्छ। म टाइपिङको कुरो भन्दा पनि यसले हामीहरूको दैनिक जीवनलाई कसरी सहज बनाउँछ भन्ने बारेमा चाहिँ म यहाँहरू सामु ट्रिक्सहरू प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिला त हामीहरूको इन्ट्रोडक्सनकै कुरा भइहाल्यो, यो त्यति धेरै छैन। अब अर्को कुरो, यहाँ सरहरूलाई टाइपिङ गर्ने जुन समस्या छ त्यो टाइपिङ गर्ने समस्या आज हामी समाधान गर्छौँ। भोइस टाइपिङ गर्ने कुराहरू हामी आज गर्न गइरहेछौँ। अनि त्यस्तै गरेर सर म्यामहरूले जुन एउटा फोटाहरू खिच्नुहुन्छ, जस्तो एउटा किताबको फोटाहरू खिच्नुहुन्छ, अनि त्यो फोटो लामो लामो हुन्छ प्यासेजहरू, त्यसलाई टाइप गर्न अप्ठ्यारो लाग्यो भने त्यो अप्ठ्यारो लागेको कुरालाई चाहिँ एकैतालमा टाइप आफै गर्ने पनि बनाउन सकिन्छ। त्यो कुरो पनि म अहिले यहाँ सिकाउने छु। अनि त्यस्तै गरेर हामीहरूले टाइप गरेको कुरालाई अथवा कुनै वर्डमा भएको कुराहरूलाई भाषा परिवर्तन गरेर हेर्न पनि सकिन्छ। इङ्ग्लिस छ भने नेपालीमा हेर्न सक्यो, नेपाली छ भने इङ्ग्लिसमा, अर्थात् विश्वका कुनै पनि भाषामा चेन्ज गर्न सकिन्छ। अनि त्यस्तै गरेर कोलाबरेटिङ, हामीहरूले जस्तो कुनै एउटा डकुमेन्ट तयार गर्नु छ, त्यो तयार गरेको डकुमेन्ट चाहिँ हाम्रा सम्पूर्ण शिक्षक साथीहरूले मिलेर काम गर्नुपर्ने छ भने त्यो मिलेर काम गर्दाखेरि पनि एउटै डकुमेन्टलाई सबैजनाले लेख्ने मिल्ने पनि बनाउन सकिन्छ। हामी आज यति कुराहरूको बारेमा छलफल गर्न गइरहेका छौँ आदरणीय सर म्यामहरू। अनि लास्टमा त्यसलाई कसरी डाउनलोड गर्ने भन्ने छ र यो एकदम अत्यन्त उपयोगी टुल्स हो। यो सबैभन्दा पहिला हामीहरूले गुगल ड्राइभ यहाँहरूले देखिरहनु भएको छ। गुगल ड्राइभमा नै रहेको हुन्छ यो। तपाईँले गुगल ड्राइभमा यहाँ फोल्डर भएको ठाउँमा न्यूमा क्लिक गर्नु भने यो 3टा आउँछ। अहिले हामी लाइभ गर्दै जानेछौँ र त्यहाँ भएपछि ब्ल्याङ्क डकुमेन्ट आउँछ। त्यसपछि हामी पहिलो टुल्समा यस्तो किसिमको देखा पर्छ ब्ल्याङ्क डकुमेन्ट, र त्यो ब्ल्याङ्कमा क्लिक गऱ्यौँ भने हामीहरू थप अरू कुराहरू आउँछ र यस किसिमका इन्टरफेसहरू देखा पर्न सक्छ। र हामीहरूले लास्टमा चाहिँ भोइस टाइपिङ, पहिलो टुल्स हामी भोइस टाइपिङ छ। म पहिला गुगल डक्स खोज्न र भोइस टाइपिङ गर्न सिकाउँदैछु यहाँहरूलाई। हवस्, अब म प्र्याक्टिकल्ली गएँ है त। हामी सबभन्दा पहिलो काम के गर्न गइरहेको छौँ भने गुगल डक्स कसरी खोज्ने र गुगल डक्सबाट भोइस टाइपिङ कसरी गर्ने। आदरणीय सर म्यामहरू सबैजनाले गुगल क्रोम खोल्नु होला। गुगल क्रोम खोल्नु होला सबैजनाले। ल म अहिले पनि खोलेँ। गुगल क्रोममा यो 9वटा थोप्लोमा क्लिक गर्नु होला। 9वटा थोप्लोमा क्लिक गरिसकेपछि तपाईँहरू यहाँ गुगल ड्राइभमै जानुहोस्। यहीँबाट हामी जान सकिन्छ, गुगल ड्राइभमै जानुहोस्, किनभने अरू कामहरू पनि हामी यहीँबाट पनि गर्न सक्छौँ, सिधै वेबबाट पनि जान सकिन्छ। म अहिले गुगल ड्राइभबाटै लान सिकाउँछु। अर्को तरिकाबाट पनि छ, म त्यो पनि सिकाउने छु। अब यहाँ न्यूमा जानुभयो भने यहाँ हेर्नुहोस् त, यहाँ न्यूमा क्लिक गर्नुहोस् त। न्यूमा जहाँ अघि फाइल अपलोड गर्ने ठाउँ थियो यहाँहरूको, त्यो फाइल अपलोड गर्ने ठाउँमा क्लिक गर्नुभयो भने त्यहाँ देखाउँछ, हेर्नु, फाइल अपलोड, फोल्डर अपलोड, गुगल डक्स, गुगल सिट भन्ने चाहिँ यो पहिलो हो। ल म यहाँ एकछिन रोकिएँ। सर म्यामहरू यहाँ पुग्नुभयो भने पुगेँ भन्नुहोस् है। गुगल क्रोम खोल्ने, 9वटा थोप्लोमा क्लिक गर्ने, गुगल ड्राइभ खोल्ने र गुगल ड्राइभमा न्यूमा क्लिक गरिसकेपछि यहाँ पुगिन्छ। म एकछिन स्टप गरेँ। ल सरहरू यहाँ पुग्नु भएन भने पुगिन भन्नु होला, पुगेँ भन्नु भने पुगेँ भन्नु होला। अमिर सरले मलाई फिडब्याक दिनुहुन्छ है। सर म यहाँबाट अगाडि बढौँ सरले भन्दा मात्रै म अगाडि बढ्छु है सर। हुन्छ सर, हुन्छ। सर म्यामहरू भनिदिनु होला च्याट बक्समा।
एकदम है सर, यो जम्मै सरहरूले एकदम अनिवार्य यो गर्न जरुरी छ। किनभने तपाईँले हिजो टाइप गर्न सक्नु भएन, हिजोका वर्डमा टाइप गर्ने स्पिड कम छ भने पनि आज हामीहरू मुखले बोलेर पनि टाइप गर्छौँ। कमला वास्तोला 9वटा थोप्लो भेटिएन भन्नु चाहिँ म्याम तपाईँ मोबाइलबाट हो भने चाहिँ भेटिँदैन पनि होला। 9वटा थोप्लो भनेको तपाईँको फोटो त जिमेलको छेउमा हुन्छ, यतापट्टि कुनामा। यहाँ मेरो देखिरहनु भएको छ यहाँ। होइन भन्दै हुन्छ त्यसो हेर्नु त म्याम, त्यहाँनिर सरले एउटा स्क्रिनमा देखाइरहनु भएको छ। यहाँ 9वटा थोप्लो यहाँ देखिरहनु भएको छ नि, यो 9वटा थोप्लो भनेको यहाँ हेर्नु। देख्नु है, यसले कुनामा हुन्छ, ओल्लो कुनामा हुन्छ 9वटा थोप्लो, मेरो त्यो जिमेलको फोटो भएको ठाउँमा। यसरी म अझै ठुलो बनाउँदै जाँदैछु है। हेर्नुहोस्, तपाईँको त्यो छेउमा हुन्छ त, यहाँ देख्नुभयो नि। ओल्लो छेउमा हुन्छ, ओल्लो छेउमा गएपछि यहाँ आउनु पर्यो तपाईँहरूले। अब न्यू भन्ने ठाउँमा यहाँ न्यूमा क्लिक गर्नु पर्यो। अब न्यूमा क्लिक गरिसकेपछि तपाईँहरूले म एनोटेट गरिदिँदै देखाउँछु। हेर्नु है, न्यूमा क्लिक गर्नुहोस्, अनि पहिला यो यता जानुहोस्, अनि त्यसपछि न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरेपछि यस्ता 3टा अप्सन आउँछ। त्यो 3टा अप्सन मध्येको गुगल डक्सलाई तपाईँले छान्नु पर्यो। भयो, छान्नुभयो नि होइन? अगाडि जाउँ अमिर सर, म ल अगाडि गएँ त। अब गुगल डक्समा गुगल डक्स निस्क्यो। अब यति गर्दा गुगल डक्स आइहाल्छ। अब खुलो, त्यही हो। यसमा चाहिँ तपाईँको वर्डको जे इन्टरफेस छ त्यही छ। हेर्नुहोस् है, यहाँ फाइल छ, यो अहिले फाइल अपलोड गर्ने डाउनलोड गर्ने सिकाउँछु म। एडिट छ, एडिट गर्दाखेरि कपी पेस्ट हुने। भ्यू, यो इन्सर्ट। अब हामीहरू आज इन्सर्ट भन्दाखेरि के इक्वेसन हाल्ने, इमेज हाल्ने भन्ने कुरा हो। यो फर्मेट अनि टुल्स। अब म टुल्समा जानु छ। त्यसपछि यहाँ टुल्समा जानु होला। गुगल डक्स खुलेपछि टुल्समा जानुहोस् सबैजना। यहाँ पुग्नुभयो कि पुग्नु भएन? टुल्समा पुग्नुभयो कि पुग्नु भएन? म च्याट बक्स हेर्छु है। ल, टुल्समा पुग्नु भने टुल्समा पुग्यौँ भनिदिनुहोस् है। अब तपाईँले यति मध्येको टुल्समा आज अहिले हामी भोइस टाइपिङ गर्न सिकाउँदैछु म। भोइस टाइपिङ गर्ने सर रिप्लिज। अच्छा, सरले कहाँसम्म पुग्नुभयो केशव सर? केशव सर कहाँदेखि मलाई दोहोऱ्याइदिनु पर्यो भन्नु त? म एकपल्ट फेरि दोहोऱ्याइदिन्छु। ल ठिकै छ सरले। अलिकति अगाडिदेखि नै मेरो त खुल्नै ढिलो भयो कि सर। ए ल हस् सर, हस् हस्। ल म फेरि एकपल्ट रि गरेँ ल सर। सर म्यामहरू, म फेरि ब्याक गएँ। गुगल ड्राइभमा यसरी जानु। गुगल ड्राइभमा पुग्नुभयो होला सरले होइन? गुगल ड्राइभ जानलाई तपाईँले यहाँ जानु पर्यो। पहिला सुरुमा 9वटा थोप्ला गुगल ड्राइभमा यहाँ क्लिक गर्नुहोस्। अनि गरेपछि यहाँ गुगल ड्राइभ खुल्छ। खुलिसकेपछि त्यो न्यूमा जानुहोस्। यसरी न्यूमा गइसकेपछि गुगल डक्स भन्ने सिरामी छ, यसैलाई खोलिदिनुहोस्। यसलाई क्लिक गरेपछि अब गुगल डक्स खुलो। यति हो। ठिक छ सर? आयो, धन्यवाद सर। सबै सरको आयो। केशव सर भयो हजुरको? केशव सर भयो? भएन भन्नुहुन्छ केशव सरले। के भयो सर? सरलाई नि स्क्रिन सेयर गर्न दिएँ मैले। ल गर्नु त सर। ल सरले गर्नु त स्क्रिन सेयर। केशव सर स्क्रिन सेयर। सर त्यो सुन्नु न, त्यो जुन 9वटा आयो भन्नुहुन्छ, भन्नुभयो नि सरले।
9वटा देखाउँदै हुन्छ नि हो त चाहिँ मेरो छैन क्या सर मेरोमा देखाउँदैन नि त त्यहाँ 3वटा तपाईँको मात्रै ब्राउजर अर्कै छ सर गुगल क्रोमबाट तपाईँ अर्को ब्राउजर छ खोल्नु त म तपाईँलाई बताइदिन्छु तपाईँको अघि पनि त्यही भएको थियो त्यही त मैले मेरो पहिलादेखि त्यही समस्या हो कि क्या हो ओपेराबाट गर्नुहुन्छ है क्या तपाईँ खोल्नु त तपाईँ स्क्रिन सेयर गर्नु त हेर्नु ल त तपाईँको अलिक ठुलो बनाउनु त त्यसलाई स्क्रिनलाई ठुलो बनाउनु त ठुलो माथि माथि ठुलो बनाउनु न माथि ठुलो बनाऊ यता हो त्यहाँ ठुलो बनाउनु हो त्यहाँ हो ल स्क्रिन हो अब 9 थोप्लो छ त देख्नु त फेरि अघि सानो हुँदा त यो देखाउँदैन थियो त सर सानो हुँदा नदेखाएको मात्रै हो त्यही त हाफ गरेर हेरेँ देखाउँदैन अनि त्यो हाफ गरेर गर्दैछु नि त काम ए अरू साथीले हेर्नु गर्नु ल गुगल ड्राइभमा जानुहोस् अब गुगल ड्राइभमा जानु न ड्राइभ यता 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 ड्राइभमा होइन यहाँ पनि छ अहिले म देखाउँछु तर अहिले हामी गुगल ड्राइभबाट सेफली काम गर्न खोजिरहेको छौँ त्यसैले मैले गुगल ड्राइभमा न्यूमा होइन सर अब न्यूमा यही न्यूमा हजुर अनि डक्स त्यहाँ आयो तल हो त्यहाँ हजुर त्यो खोल्नु अब भइहाल्यो अब अर्को तरिकाबाट नि सर यो चाहिँ के भने यो त भयो सर भयो ए हुन्छ हवस् स्टप गरौँ सर गर्नु सर अब अर्को तरिका के हो भने नि सर यसलाई हामी सिधै त्यसरी नगर सिधै तपाईँले यसरी पनि जान सक्नुहुन्छ यहीँ पनि छ गुगल डक्स यहीँ पनि छ गुगल डक्स यो गुगल टुल्स यहीँ पनि हुन्छ है यहाँ पनि हुन्छ है सिधै यहाँबाट पनि आइन्छ है सिधै यताबाट पनि हुन्छ होइन तर यताबाट गरेकोमा अहिले हामीहरूको त्यो जुन वर्डलाई इमेजलाई वर्डमा चेन्ज गर्ने चाहिँ यसले दिँदैन ड्राइभबाटै आउनुपर्छ त्यसले गर्दा मैले ड्राइभबाट सिकाएको है यहाँहरूलाई बुझ्नुभयो नि कुरो तपाईँले गुगल डक्स भन्दा सर्च गरेर पनि निकाल्न सक्नुहुन्छ तपाईँले यहाँबाट जानुभयो भने तपाईँको हेर्नु है अहिले मेरो यहाँ तपाईँको 3-4 अप्सन आउँछ यहाँबाट आयो भने हेर्नु ल गुगल डक्स अब यहाँ हेर्नु ल यहाँ हेर्नु यहाँ फर्मेटै दिन्छ यहाँबाट जाँदाखेरि ए तपाईँको कस्ता कस्ता जस्तो तपाईँले कुनै चिठी पठाउने हो भने त्यसको मोडलै हुन्छ यहाँ प्रपोजल हो भने त्यसको पनि मोडल हुन्छ ब्रोसर लेख्ने भने ब्रोसरको मोडल हुन्छ होइन ब्ल्याङ्क हो भने ब्ल्याङ्क हुन्छ यसमाथि मोडल सहित हुन्छ तपाईँले स्पेसल अरू प्रयोजनको लागि काम गर्दै गर्नुहुन्छ भने तपाईँले यहाँबाट 9 थोप्लाबाटै सिधै तपाईँले जसरी गुगल ड्राइभ खोल्नुभयो त्यसै गरी तल गएर गुगल डक्समा जाँदा भइहाल्छ बुझ्नुभयो नि अब जस्तो यहाँ हेर्नु अब मानिलिउँ हामीहरू लेटर चिठी कसैलाई पत्रहरू पठाउनु पर्ने भयो भने यसलाई क्लिक गरिदिनु भने चिठी पत्रको मोडलै उसले दिन्छ है यहाँ हेर्नु डियर सर भनौँ आफूलाई के थप्न मन लाग्छ थप्दा भइहाल्छ है यी टेम्प्लेटहरू हुन्छन् क्या यसमा चाहिँ फाइदा त्यो हुन्छ हजुर अब तपाईँले प्रपोजलको बारेमा केही गर्नुपर्ने भयो भने रिज्युम प्रोजेक्ट प्रपोजल भयो भने यसरी प्रोजेक्ट प्रपोजलको उसले मोडलै यहाँ दिन्छ तपाईँले त्यही मोडल अनुसार तपाईँले जान सक्नुहुन्छ यसरी हेर्नु प्रोजेक्ट नेम भनेर प्रपोजल हाल्नुपर्ने भयो भने तपाईँले यसबाट सबै उसले दिएको हुन्छ फर्मेट हुन्छ तपाईँले यसको भर्दै जाँदा हुन्छ है बुझ्नुभयो नि सर यसको फाइदा त्यो भयो यताबाट जाँदाखेरि अब मैले किन त्यताबाट गर्दैछु त्यो जम्मै टुल्स यता हुन्छ तर त्यो एउटा जुन हामीले फोटो यहाँले खिचेको फोटोमा भएका शब्दहरूलाई चाहिँ वर्डमा आफै रूपान्तरण गरिदिन्छ क्या गुगल डक्सले हो त्यो चाहिँ यताबाट हुँदैन त्यसले गर्दा मैले त्यताबाट सिकाएको है पछि फेरि यताबाट पनि हुँदो रहेछ किन भन्ने कुरो हुन्छ मैले त्यो क्लियर बनाएँ सरहरूलाई ल सर अब हामीहरू के गरौँ त भने म अहिलेकै ठाउँमा गएँ ल यहाँ गुगल टुल्समा जानुहोस् सबैजना गुगल टुल्समा भोइस टाइपिङ भेट्नुभयो कि भेट्नु भएन अब ल सबैले लेख्नु त भोइस टाइपिङ लेखेको छ त्यहाँ हेर्नु त त्यहाँ भोइस टाइपिङमा क्लिक गर्नुहोस् यहाँ मैले रेडी छु कन्ट्रोल सिफ्ट यस गरे पनि हुँदो रहेछ सिधै मैले भोइस टाइपिङमा क्लिक गरिदिएँ ल हेर्नु अब आयो यस्तो माइक आउँछ अब हेर्नु है अब तपाईँले इङ्ग्लिसको भोइस टाइपिङ इङ्ग्लिसको टाइपिङ गर्दै हुन्छ कि नेपालीको टाइपिङ जस्तो अब तपाईँलाई त टाइप गर्न त टाइम लाग्ने भयो होइन सर अब म एउटा यहाँ पाठ पढ्छु होइन अनि पाठ पढेर टाइप गर्न आँट्दैछु ल एउटा पाठ पढ्छु अनि यसले मैले अब यदि मेरो यो हेडफोन राम्रो छ भने चाहिँ राम्रोसँग पढ्छ होइन
हेडफोन राम्रो छैन भने चाहिँ राम्रोसँग पढ्दैन। त्यसले गर्दाखेरि अलिकति हेडफोन राम्रो अनि खेर प्रोनाउन्सिएसन राम्रो त्यो भएपछि हुन्छ। तर यसले अब अलिकति हेर्नु ल। व्हाट इज योर नेम हेर्नु त लेखो नि, यसरी लेख्ने हो। अब धेरै अब उसले मैले व्हाट इज योर नेम भने उसले पनि व्हाट इज योर नेम लेखो। अब मलाई ल फेरि म माई नेम इज घनश्याम अधिकारी दुईपल्ट भनेको थिएँ, उसले एकपल्ट दुईपल्ट भनेको थिएँ, एकपल्ट मात्रै भने मैले दुईपल्ट माई नेम भने नि त, त्यसैले त्यस्तो लेख। यस किसिमबाट हामीले भोइस टाइपिङ गर्न सक्छौँ। ल सर म्यामहरूले एक पेज 3 लाइन भोइस टाइपिङ गर्नु त सर पढेर इङ्ग्लिसको गर्नु, अनि नेपालीको गर्नु छ भने यहाँ क्लिक गर्नुहोस्। यहाँ इङ्ग्लिस आएको ठाउँमा यहाँ क्लिक गर्नुभयो भने यहाँ तल सार्दै जानु भने नेपाली आउँछ। हेर्नुहोस् है, अब नेपाली पनि म गरेर देखाउँछु। अनि तपाईँहरूलाई म थोरै काम दिन्छु, तपाईँले थोरै 3 लाइन लेख्नुपर्छ। अब नेपाली चाहिँ उर्दू भन्दा पछाडि आउँछ है, यहाँ हेर्नु ए नेपाली। अब म नेपाली टाइप गर्न आँटेँ। मेरो नाम घनश्याम अधिकारी हो, अलि अधिकारी हो मात्रै भनौँ। म यहाँ तल लेखेँ ल। अलिक प्रष्ट भएन भने यसले राम्रो गर्दैन, यहाँ साउन्डले अरू साउन्डले पनि डिस्टर्ब गर्छ। हेडफोन चाहिन्छ राम्रो खालको यसमा चाहिँ। मेरो नाम घनश्याम अधिकारी हो। यहाँ के भन्दैछ, वी आर ट्रबल भन्दैछ उसले, हेर्न अप्ठ्यारो भयो अरे। घनश्याम अधिकारी हो भनेको होम बुझेछ, उसले उहाँ भनिहाल्छ। म झापा जिल्लाको दमक नगरपालिकामा बस्छु। मेरो मनपर्ने वस्तु दाल भात तरकारी अचार र गेडागुडी हो। अब मेरो अलिकति अब यहाँ अलिकति के छ भने नि, मेरो प्रोनाउन्सिएसन अलिकति मिलेन भने उसले त्यही ढङ्गकोले गर्छ। यति हो ल सर म्यामहरू। ल सर म्यामहरूलाई भोइस टाइपिङ गर्नमा समस्या भयो कि भएन के छ, लु एकपल्ट बुझौँ त कुरो। भएन भनिदिनुहुन्छ। अफिस सर 19 मात्रै हुन्छ होइन सर, यो 19 19 7 केही होइन। यो गुगल डक्स भनेको यो अनलाइन हो, यसले तपाईँले 19 मा हुन्छ, यसमा हुँदैन होइन, सबैमा हुन्छ। सरले गुगल चाहिँ भनेको वेबसाइट बेस हो नि त, यो जिमेलबाट जाने हो, त्यसले गर्दा अफिससँग सरोकारै छैन। यो भरे डाउनलोड गरेपछि मात्रै हुन्छ। परिमला म्याडम कुरो बुझ्नुभयो? सबैमा हुन्छ, यो जिमेलसँग सम्बन्धित भएकोले गर्दा अफिससँग सरोकार भएन। ल जम्मैले भोइस टाइपिङ गर्नु त, अनि त्यो टाइपिङ गरेको भोइस च्याट बक्समा राखिदिनु तपाईँले टाइप गरेको कुराहरू। हेर्नु त कति टाइप गर्नु भएछ। अमित सर कति 5 मिनट सरलाई टाइप गर्न दिउँ? हुन्छ सर। त 5 मिनट सरले टाइप गर्नुहोस् त, अनि टाइप गरेको च्याट बक्समा कपी गर्नु अनि च्याट बक्समा राखिदिनु। ल हेरौँ सरले कति गर्नु हुँदो रहेछ 5 मिनटमा। अङ्ग्रेजीमा गरे पनि हुन्छ, नेपालीमा गरे पनि हुन्छ। यो एकदम हामीहरूले टाइप स्लो हुने मान्छे, म त सर टाइप गर्दिनँ, मेरो टाइप एकदम स्लो छ। म खालि यही भोइस टाइपिङबाटै हो मेरो काम। मेरो अलिकति यो हेडफोन चाहिँ अलिकति अहिले बिग्रेकोले गर्दा यहाँ अलिक समस्या भइरहेछ। बिहानै पख कोही हल्ला बाहिर नभएको बेलामा अनि बेलुका सुनसान भएको बेलामा गऱ्यो भने चाहिँ राम्रो आउँछ। बाहिरको साउन्डले डिस्टर्ब गर्नु हुँदैन यसलाई।
टुल्स पछि भोइसमा जानु, हेर्नु है सरी म देखाइरहेको छु। टुल्स पछि भोइस टाइपिङमा जानु है। टुल्स पछि त्यो भोइस टाइपिङमा जानु अनि आफै यो खुल्छ। अनि तपाईँले नेपाली टाइप गर्नु छ भने नेपाली अक्षर नेपालीमा ल्याउनु, अङ्ग्रेजी छ भने अङ्ग्रेजी गर्नु। सरले शान्ता म्याडमले गर्नुभयो, उहाँको भोइस टाइपिङ हो यो। सबै सर म्यामले भोइस टाइपिङ गरेर हाल्नु त, नेपालीको नेपाली अङ्ग्रेजी जेमा हाले पनि हुन्छ। शारदा निरोला म्याडमले सर फेरि एकचोटि सर भनिदिनु भनेपछि तपाईँले के गर्नु पर्यो भने गुगल डक्समा जानु पर्यो, 9 थोप्लामा जानु पर्यो। 9 थोप्लामा गइसकेपछि तपाईँले यहाँ तल गुगल डक्स आउँछ, त्यहाँबाट गए पनि भयो। अनि गुगल ड्राइभमै हिजो अस्ति गुगल ड्राइभमा तपाईँ जानुभएकै छ, त्यहाँ न्यूमा क्लिक गर्नुभयो भने तपाईँले त्यहाँ मोरमा जानुहोस्। यस्तो पनि आउन सक्छ कहिलेकाहीँ न्यूमा। यहाँ गुगल डक्समा यसरी गुगल डक्समा पुग्नुहुन्छ। अब गुगल डक्समा पुगिसकेपछि तपाईँ टुल्समा जानुहोस्। टुल्समा गइसकेपछि भोइस टाइपिङमा जानुहोस्। यसरी भोइस टाइपिङ यस्तो माइक आउँछ ठुलो, त्यो माइकमा तपाईँले क्लिक गरिदिनु हो भने टाइपिङ सुरु हुन्छ। यो अङ्ग्रेजी टाइपिङ भएकोले गर्दा मेरो कुरो बुझेन यसले, यी अङ्ग्रेजी लेखो। अब म नेपाली बनाउनु छ भने तपाईँले यो यहाँ एउटा इङ्ग्लिसको सिधामा डाउन एरो छ, त्यो डाउन एरोलाई क्लिक गर्दै तल झार्दै जानुहोस्। मैले पनि झार्दै गएँ, तल झार्दै गएपछि त्यहाँ नेपाली शब्द आउँछ, उर्दू पछाडि आउँछ। तपाईँले चिन्तै गर्नु पर्दैन, उर्दू पछाडि अनि नेपाली ठ्याक्कै आउँछ, उर्दू पछाडि नेपाली आउँछ। अब तपाईँ नेपाली टाइप गर्न सक्नुहुन्छ। अब तपाईँ नेपाली टाइप गर्न सक्नुहुन्छ। ल सरले कति टाइप गर्नुभयो? ल चन्द्रकला दवाडी उहाँले गर्नुभएको छ। म नेपाली हुँ, नेपालमा बस्छु, मेरो ठिक छ। ल ठिक छ। खोइ त अझ 4 जनाले मात्रै यहाँ राख्नुभयो हो। शिवलाल सरले चाहिँ लागत तथा आय एउटा वस्तुको बिक्री गरिएको वस्तुको उनीहरू अब यो सामान्य टाइप गर्दा हुन्छ। सरको बोली अलिकति त्यो बाहिरकोले डिस्टर्ब भएर होस्, तर पनि धेरै लगभग मिलाउँछ है। ठिक छ सर। ल शिव सरले धेरै गर्नुभएको रहेछ। ल अरू सरहरूले ठिक छ। लु धेरै सरहरू मोबाइलमा हुनुहुन्छ क्या, मोबाइलबाट ल्यापटपमा हुँदा पनि कहिलेकाहीँ समस्या हुन्छ। मोबाइल हेरेर ल्यापटप गर्दै हुन्छ भने भयो भने त्यस्तो साथीहरू हुनुहुन्छ भने मेरो भयो भनेर लेखिदिनु होला, म अगाडि बढ्छु। अमिर सर के गरौँ भन्नु त? सर अगाडि बढौँ होला सर। हो के समस्या आयो यहाँ आइहाल्छ, आएको रोकेर गर्दा हुन्छ नि बिचमा सर। ल हुन्छ सर। ल अब म अर्को कन्टेन्टमा गएँ सर। भोइस टाइपिङको कुरो यति नै हो हाम्रो। अब म फेरि अर्को कन्टेन्ट देखाउन आँटेँ। हामीहरूको ठ्याक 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 टुल्समा जाने हो कि सर, त्यसो गर्दा छिटो हुन्छ काम पनि। म धेरै लम्बा चौडे कुरा गर्दिनँ। अब त्यसपछिको हाम्रो कन्टेन्ट भनेको के छ भने अब इमेज टु इडिटेबल टेक्स्ट। अब यहाँनिर आयो है सर, एउटा राम्रो ह्यान्डराइटिङ लेखेको, हातले लेखेको र अङ्ग्रेजी फोटो छ भने त्यहाँ फोटो हाम्रो च्याट बक्समा राख्दै पनि हुन्छ, मोबाइलबाट कनेक्सन हुने साथीहरूले। अब हामी के गर्न खोज्दैछौँ भने सर म्यामहरू, इमेजलाई इडिटेबल टेक्स्ट भनेको मतलब फोटोमा भएको अक्षरलाई सिधै यसले वर्डमा लगिदिन्छ क्या। यसको सबभन्दा राम्रो बुझ्नुभयो मेरो कुरो? इमेज टु इडिटेबल टेक्स्ट भनेको इमेजलाई इडिटेबल टेक्स्ट बनाउने काम गर्छ।
अब म त्यो सिकाउन गइरहेको छु। मैले फेरि स्क्रिन सेयर स्टप गरेँ। अब यसलाई पनि तरिका उयो म फेरि सबै साथीलाई दोहोऱ्याउन सुरुमा आउनु भएको छैन कि भनेर मैले फेरि गुगल ड्राइभबाटै गएँ। म गुगल ड्राइभबाटै गएँ। अब गुगल ड्राइभबाटै गएँ म। ल हेरौँ, अब गुगल ड्राइभबाटै गएँ म। गुगल ड्राइभमा मैले के गरेँ त भन्दाखेरि गुगल ड्राइभ मैले खोलेँ, फेरि म त्यहीँबाट गएँ। यो चाहिँ यो गुगल ड्राइभ भन्दा बाहिरबाट गएकोले यो काम गर्दैन है, फेरि क्लियर हुनु होला नि। अरूमा चाहिँ हुन्थ्यो, यसमा चाहिँ हुँदैन। गुगल ड्राइभबाट भएकैमा मात्रै हुन्छ। अब गुगल डक्स खोल्नुहोस्। खोलिसकेपछि अब तपाईँले के गर्नु पर्यो भने कुनै एउटा टेक्स्ट लिनुहोस्। अब मेरो ड्राइभमा टेक्स्ट छ कि छैन, अथवा कुनै सरले यहाँ फोटो खिचेको हालिदिनु त, म त्यसलाई सेयर गर्छु। फोटो मोबाइलको फोटो खिचेर च्याट बक्समा हालिदिए पनि हुन्छ। अब म चाहिँ के गर्ने भयो भने फोटो चाहिँ स्क्रिनसट गरेर लिने भएँ। ल म एउटा फोटो लिन्छु पिक्चरको। नेपाली माउन्ट एभरेस्ट लेख्ने भयो। ल म माउन्ट एभरेस्ट। ल हेर्नुहोस् है, यो माउन्ट एभरेस्ट भनेको यो इन्साइक्लोपिडिया हो। इन्साइक्लोपिडियामा भएको माउन्ट एभरेस्टलाई म नेपाली पनि एकपल्ट कपी गरेर लान्छु, इङ्ग्लिस पनि म यहाँ यसको स्क्रिनसट गरेर लान्छु। म स्क्रिनसट गरेँ स्न्यापिङ टुल्सले। यसका अक्षर म यहाँ स्क्रिनसट गर्छु। हेर्नु है, अब यो के गर्नु पर्यो त भने म यत्रो त टाइप गर्न त सक्दिनँ। अब मैले के विचार गरेँ भने मलाई यो सार्नु छ, तर अब यो यहाँ भएको कुरालाई मैले वर्डमा लानु छ। यो यत्रो म टाइप गरेर त म त गर्दा गर्दै बुढो हुन्छु। यसको लागि अब मैले के गर्ने भएँ त भने यसलाई म पहिला सेभ गर्नुपर्छ। यसलाई चाहिँ गुगल ड्राइभमा लानुपर्छ है सर मेरो। अब मैले यसलाई सेभ एज गरेँ पहिला। मैले डेस्कटपमै सेभ एज गरेँ। ल माउन्ट एभरेस्ट भनेर अहिले मैले सेभ मात्रै गरेको छु डेस्कटपमा। अब गुगल ड्राइभमा लान्छु। ल अब मैले यसलाई के गर्ने भयो भने सेभ गरेको छु। अब म यसलाई गुगल ड्राइभमा यसलाई म लान्छु मेरो गुगल ड्राइभमा। अब म गुगल ड्राइभमा के गर्ने भयो भने यहाँ न्यूमा गएँ। अहिले यसरी फाइल अपलोडमा गएँ। फाइल अपलोड गर्न त सरले सिकिसक्नु भएको छ। अब डेस्कटपमा गएँ, मेरो त्यो फाइल डेस्कटपमा छ। एभरेस्ट लेखेको छ यहाँ मैले, माउन्ट एभरेस्ट यहाँ छ। ल अब मैले त्यसलाई अपलोड गरेँ। हेर्नुहोस् है, अब अपलोड गरिसकेपछि यसलाई खोलिदिनुहोस्। खोल्नुहोस्। अब कहाँ छ त्यो अपलोड माउन्ट एभरेस्ट? यहाँ छ। अब यसलाई राइट क्लिक गर्नु। अब यहाँदेखि सुरु भयो हाम्रो यात्रा, काम सुरु भयो। यसलाई राइट क्लिक गर्नुहोस् सबैजनाले। ल यहाँ जानुहोस् त। तपाईँहरूकोसँग पनि छ कि छैन त्यो पहिला यसै गरी स्क्रिनसट गर्नुहोस्, अथवा कुनै फोटो छ भने मोबाइलबाट खिच्नु भएको फोटो छ भने त्यसलाई मेल गरेर पठाउन पनि सक्नुहुन्छ, अथवा तपाईँको उसमै कुनै फोटो छ भने त्यो पनि गर्न सक्नुहुन्छ है। के गर्नु भएको छ अनि यसलाई ओपन विथ गरिदिनुहोस्। म एकपल्ट सरसरी गरेर देखाउँछु अनि त्यसपछि फेरि जाउँला। ओपन विथ गरेँ मैले, अनि गुगल डक्स लेखेँ। गुगल डक्स लेखिसक्ने बित्तिकै अब त्यो माथि चाहिँ त्यो फोटो आउँछ, तल चाहिँ त्यसैको वर्ड आउँछ। हेर्नु अब त्यति हो काम चाहिँ। ल माथि माउन्ट एभरेस्ट भन्ने त्यो फोटो आयो नि, अब तल हेर्नुहोस् वर्ड आयो। अब यो मैले के गरेँ, माथिको त यो त कपी हुँदैन। अब यो तलको चाहिँ मैले सर अब यसलाई कपी गर्छु, अनि म ड्याङ्ग लगेर मलाई चाहिएको ठाउँमा लगेर ठ्याक्क वर्ड फाइल खोल्छु। अब मलाई त यही चाहिएको छ। वर्ड फाइल हेर्नु, मैले वर्ड फाइल लगाएँ। अब अघि त्यो माउन्ट एभरेस्ट लेखेको थियो, त्यो त्यत्रो मैले टाइप गर्न अप्ठ्यारो थियो मलाई। त्यो टाइप गर्न मलाई धेरै बेर लाग्थ्यो। अब मैले त्यसलाई टाइप गर्नलाई लगेँ। हेर्नुहोस् है, मैले कन्ट्रोल पेस्ट गर्ने। ल मैले त्यो जम्मै आयो यहाँ। ल हेर्नुहोस् सर, ल हेर्नुहोस्, फ्री एभरेस्ट इज अ रिडाइरेक्ट फर द युज अफ अब्जेक्ट माउन्ट एभरेस्ट। हेर्नुहोस् त, मैले त्यति टाइप गर्नलाई कति बेर लाग्थ्यो, मैले कति छिटो त्यत्रो टाइप गरेँ यहाँ ल्याएर। यो चाहिँ तपाईँले खिचेको फोटोमा पनि हुन्छ। फेरि
ह्यान्डराइटिङ छ भने ह्यान्डराइटिङवालामा पनि हुन्छ। ल अब कुनै सर म्यामहरूसँग यो यसको प्रोसेस एकपल्ट फेरि म अरू कुनै सर म्यामहरूले कतिको बुझ्नु भएको छ अथवा फोटो छ भने फोटो लिएर गरेर देखाउन सक्नुहुन्छ। ल कुनै सरले स्टप सेयरिङ गर्नुहुन्छ यो गरेको एकपल्ट फेरि गर्नुहोस् त एकजना सरले। फोटो ल्याउने तरिका, फोटोबाट अक्षर बनाउने, टेक्स्ट टु इमेज। सरहरू एकपल्ट सरलाई अनम्युट गरिदिनु पर्छ कि क्या हो सर? यो चाहिँ अलिकति कम सरलाई केही समस्या परेको छ कि? च्याट बक्समा लेख्न सक्नुहुन्छ सरहरूले। ल म फेरि एकपल्ट सुरु गरेँ है, म फेरि गरिदिन्छु सर म्यामहरूलाई। ल हेर्नुहोस् है, म फेरि गरेँ। सबभन्दा पहिला तपाईँ के गर्नु भने तपाईँले एउटा फोटो खिच्नुहोस्, अथवा तपाईँसँग खिचेको फोटो रेडिमेड छ भने त्यो रेडिमेड फोटो भए पनि हुन्छ, अथवा तपाईँले खिचेको कुनै अक्षर छ भने त्यो अक्षर भए पनि हुन्छ, जे भए पनि हुन्छ। अब म यहाँ एउटा अक्षर पनि लिन्छु अहिले नेपाली टाइप गरेको। अब जस्तो एउटा यहाँ हेर्नुहोस् फेरि अर्को नेपाली टाइप पनि लिउँ, नेपाली चाहिँ नहुन सक्छ भन्ने लाग्न सक्छ। नेपाली एन्ड राइटिङ लेखेँ मैले, यसै ल एउटा नेपाली ह्यान्डराइटिङ एसेको पिक्चर ल्याउँ न। ल हेर्नु ल, एउटा यो त नेपाली नै हो त, अङ्ग्रेजी रहेछ। ल यो हेर्नु ल, हातले लेखेको छ नि यहाँ हेर्नु सबैले, सबभन्दा राम्रो ह्यान्डराइटिङवाला मान्छे अरे यो। ल यसलाई मैले सेभ इमेज एज गरेँ। ल यसलाई पनि मैले एसेन्सियल भनेर डेस्कटपमै राखेँ। ल म यसलाई पनि सेयरिङ गर्छु। यी अक्षर हातले लेखेका चाहिँ आउँछन् कि आउँदैनन् त भन्ने पनि लाग्न सक्छ हामीलाई। ल मैले अब यसरी माई ड्राइभ खोलेँ, हेर्नु है। माई ड्राइभमा म यसलाई फेरि यहाँ लगेर हाल्ने विचार गरेँ, फाइल अपलोड गरेँ, हेर्नु है। अब त्यो एसेन्सियल छ होइन, यी एसेन्सियललाई मैले अपलोड गरेँ, हुँदैछ, भयो। अब यो कहाँ छ खोजेँ मैले, अब भएछ। ल एसेन्सियल फाइल लोकेसन हेरौँ, फाइल लोकेसन कहाँ छ? यहाँ छ। अब तपाईँले के गर्नु पर्यो भने यसलाई अब हेर्नुहोस् है, यसैमा कर्सर राखेर राइट क्लिक गर्नुहोस्, यसरी यस्तो आउँछ है। सबै सर म्यामले बुझ्दै हुन्छ नि, यसमै कर्सर राख्नुहोस्, राइट क्लिक गर्नुहोस्, अनि यहाँ ओपन विथ भन्ने आउँछ। ओपन विथमा कन्सेप्ट बोर्ड के आउँछ। हामी चाहिँ त्यही गुगल डक्स गरिदिन्छौँ। यसको लागि गुगल डक्स खोलिरहनु पनि पर्दैन, यी यसैले खोलिदिन्छ गुगल ड्राइभले। ल गुगल डक्समा जानुहोस्। अब त्यो अक्षर यहाँ आउँछ, त्यो फोटो यहाँ आउँछ, त्यो फोटोको अक्षर तल आउँछ। त्यो केटीले हातले लेखेको थियो, त्यसको ह्यान्डराइटिङ वर्डमा सार्ने खालको यसले लान्छ। अब ल हेर्नु, हातले लेखेको अक्षर यहाँ माथि छ, हेर्नुहोस् है। अब यी ह्यान्डराइटिङ त्यो यहाँ तल आयो। ल हेर्नुहोस्, यो कपी हुन्छ। अब यसलाई लानुहोस्, यसलाई कपी गर्नुहोस्, लानुहोस्। ल हेर्नु, यो कपी भयो। कपी गर्नुहोस् कुनै एउटा पेजमा, कुनै एउटा पावर पोइन्टमा, जुनसुकै। ल मैले बनाएको पावर पोइन्टमै यसलाई राखिदिने विचार गरेँ। ल एकछिनको लागि मैले एउटा यहाँ थपेँ, जेमा राख्न सक्नुहुन्छ तपाईँ यसलाई। ल हेर्नुहोस् त, अहिलेको अक्षर यहाँ आयो नि, कति गजब ल्या। यसरी समय बचत गर्न सकिन्छ गुगल डक्सको सहायताबाट। ल सर म्यामहरूले अब बुझ्नुभयो कि भएन, एकपल्ट रिफ्लेक्सन लिउँ होला अमिर सर। यो चाहिँ सर म्यामहरू बुझ्नुभयो भएन एकपल्ट भनिदिनु होला। सर आफूलाई अनम्युट गर्न सक्नुहुनेछ सर म्यामहरू, समस्या राखिदिनु। ल केही समस्या भयो भने हामीले दुईवटा टाइप गर्ने कुरो र अर्को टेक्स्टलाई यता वर्डमा कन्भर्ट गर्ने कुरो, यो एकदम हामी टिचरको लागि। हजुर ल भन्नु सर। सर यो बुझिएन त सर। सर सरै स्क्रिन सेयर गर्नु सर।
लु सर स्क्रिन सेयर गर्नु त ल स्क्रिन सेयर गरिहाल्नु सरले जसले आउँदैन उहाँले स्क्रिन सेयर गरिहाल्नु म खुइ गरिहाल्छु ल गुगल खोलिहाल्नु सर हो सरसँग पहिलो त फोटो खिचेका कुनै छन् कि छैनन् सर फोटाहरू अक्षर भएका फोटा अक्षर भएका फोटा चाहियो सर छैन भने स्क्रिनसट गर्नु छन् सर अक्षर भएका फोटा सरले अब यसो गर्नु न मोबाइलबाट फोटो खिच्नु अनि त्यो मेल गर्नु अनि यहाँ कम्प्युटरमा आउँछ अनि त्यो आएकोलाई सेयरिङ गर्दा हुन्छ सरको छैन भने नि सर यसो गर्नुहोस् तपाईँ पहिला गुगल खोल्नुहोस् त सर गुगल उता माथि प्लसमा जानु त प्लसमा क्लिक गर्नु त प्लसमा हो कुनै एउटा लु के शब्द के खोज्नुहुन्छ तपाईँ कुनै एउटा खोज्नुहोस् त के आफूलाई मन लागेको कुरो के खोज्नुहोस् ल माउन्ट एभरेस्ट ल ठिकै छ त्यसैलाई सर्च गर्नु ल त्यसैलाई खोल्नु अब तपाईँसँग स्क्रिन सर्ट गर्ने कुनै टुल छैन होइन सर होइन सर अब तपाईँ त्यहाँ तल त्यहाँ टाइप हेयर भन्न जानुहोस् त तल सर्चमा हो त्यहाँ स्निपिङ लेख्नुहोस् त स्निपिङ SNIPING SNI हो आइसक्यो सर अब तपाईँ यसलाई अब तपाईँ यो चाहिरहन्छ के सर हामीहरूलाई पिन टु स्टार्टले यहाँ तल पाउनु एक मिनटमा काम सक्छु अनि तपाईँ उता जानु एकछिन त्यहाँ क्लिक नगर्नु त पिन टु टास्क बार गरिदिनु तपाईँलाई चाहिरहन्छ यो यता यता तल लास्टमा हो त्यहाँ तल तल तपाईँको त्यो टास्कमा बसिरहन्छ त्यसो गर्दा सर्च गराउनु पर्दैन बारम्बार हो ल अब तपाईँले ओपन गर्नुहोस् यसलाई ओपन ओपन छ त ओपनबाटै गर्दा पनि हुन्छ ल ल खोइ अब तपाईँको त्यो त्यहाँ तल क्लिक गर्नुहोस् त त्यो कैँची जस्तोमा क्लिक गर्नु त तल तपाईँको टास्कबारमा आएको छ हो त्यहाँ क्लिक गर्नु हो त्यहाँ न्यूमा क्लिक गर्नु क्लिक भएन क्लिक फेरि गर्नु अब त्यहाँ न्यूमा क्लिक गर्नु माथि गर न्यूमा हो त्यहाँ हो अब कालो हुन्छ एकपल्ट ल तपाईँ सेलेक्ट गर्नुहोस् यता सेलेक्ट गर्न थाल्नु त माउन्ट एभरेस्ट कहाँदेखि गर्ने हो अलिक उताबाट ल सेलेक्ट गर्नुहोस् सेलेक्ट गर्दै जानुहोस् तान्नुहोस् ल तान्दै जानुहोस् अब तल तान्नुहोस् तल तान्नुहोस् जहाँ छोड्नुहुन्छ त्यहीँसम्मको भइहाल्छ पर्दैन त फोटो परेन सर फोटो परेन अझै यता ल्याउनुहोस् फोटो परेन ल भयो अब यसलाई तपाईँ सेभ एज डेस्कटपमा गर्नुहोस् अब फाइलमा जानु त फाइलमा जानु फाइल माथि फाइलमा सेभ एज गर्नु अब यो नाम लेखिदिनु यसलाई माउन्ट एभरेस्ट भनेर अब फाइलको नाम त राख्नु पर्यो माथि डेस्कटप लेख्नु डेस्कटपमा क्लिक गर्नु त भयो ठिक छ माउन्ट भइगयो डेस्कटपमा क्लिक गर्नु हो त्यहाँ ल सेभ गर्नु ल अब तपाईँ गुगल यसलाई बन्द गरिदिनु काटिदिनु यसलाई माथि मिनिमाइज गरिदिनु भयो काटिदिनु भयो माथि काट्नु न गुगल ड्राइभमा जानु अब गुगल ड्राइभ माथि त्यहाँ होइन गुगल ड्राइभमा जानु ड्राइभमा ल त्यहाँ न्यूमा गएर फाइल अपलोड गर्नु त्यसलाई सबै सरले गर्दै जानु है ल अघि त्यो फाइल कहाँ छ त्यहीँबाट खोल्नुहोस् अब अझै त्यहीँ छ अलिक तलै छ डेस्कटपै छ त डेस्कटपमा क्लिक गर्नु त फेरि एकपल्ट तपाईँको भएको छैन त्यहाँ गर्नै पर्दैन डेस्कटपमा क्लिक गर्न आफै खोज्छ त्यसले त्यहाँ क्लिक गर्नु हो ल अलिक तल सार्नु अब आउँछ अझै तल सार्नु माउन्ट आएर भयो ल ओपन गरिदिनु ल अब त्यो फाइल भएको ठाउँ त्यहाँ क्लिक गर्नु तपाईँ त्यो फाइल कहाँ छ देखाइहाल्छ उसले त्यहाँ फाइल हो त्यहाँ क्लिक गर्नु त होइन त्यो खोल्ने होइन हामीलाई खोल्ने चाहिएन ब्याक गर्नु ब्याक जानु त्यहाँ फाइल भएको ठाउँ चाहिँ क्लिक गर्नु न लोकेसन देखाउँछ यता फाइल छ नि त हो त्यो अझै त्यो फाइल कहाँ छ त अब माउन्ट PNG यता हेर्नु त कहाँ छ त्यहाँ तल सार्नु
माउन्ट पेज हो त्यहाँ। अब त्यहाँ राइट क्लिक गर्नु, त्यहाँ अब ओपन विथमा जानु, गुगल डक्समा जानु बस। ल सरले गर्न सक्नुभयो। ल सरलाई धन्यवाद। आफ्नो एकछिन यहाँ सबै सरलाई देखाउनु। ल अब तल सार्नु त, तपाईँको त्यो चाहिँ पिक्चर हो, तल वर्डमा तल आयो, तल सार्नु। अब अझै तल हो त जो वर्ड हो, यसलाई कपी गर्नु लानु। भयो सर? भयो सर। ल स्टप गर्नु। अरू सर कसको भएन ल स्क्रिन सेयर गर्नु। ल अरू कुन कुन सरको भएन न, म फेरि अगाडि बढ्छु। ल विनिता म्याडमले यहाँ ल्याउनु भएको छ। पहिला पिक्चर चाहिँ सेभ गरेर राखेर आउनु है। के पिक्चर छ म्याडम? ल कञ्चनजङ्घा। ल ठिक छ। ल यसलाई खोइ ल स्न्यापिङ गर्नुभएको छ। ल गर्नु। ल यसलाई गुगल ड्राइभमा यस्तो सेभ गर्नु, गुगल ड्राइभमा लानु। तपाईँले कहाँ राख्नु हो म्याडम? तपाईँलाई थाहा छैन अहिले? त्यो फाइल कहाँ छ? विनिता लेखेर होइन, कुन ठाउँमा छ? लोकेसन थाहा छ? तपाईँले लोकेसन नै थाहा नपाइकन त्यत्तिकै सेभ गरिदिनु भयो क्या। लोकेसन पहिला थाहा पाउनु पऱ्यो नि त। अब तपाईँ खोज्न सक्नुहुन्छ। फेरि फाइल सेभ गर्नु त, खोज्ने ठाउँ हुनु पऱ्यो क्या। अब तपाईँ डेस्कटपमा क्लिक गर्नु। पहिला तपाईँ डेस्कटपमा हुँदा सजिलो भेट्नुहुन्छ, अनि भरे हटाउँदा भइहाल्छ। डेस्कटपमा क्लिक गर्नु, अनि त्यो हो त्यहाँ। अब फाइलको नाम ल ठिक, अब सेभ गर्नु हो। ल अब तपाईँ गुगल ड्राइभ खोल्नु, अब गर्नु। फाइल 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 फाइलमा जानु सर। फाइल अपलोड फोल्डर होइन फाइल। ल अब उयो डेस्कटपमा थियो तपाईँको ओ विनिता। अब त्यो अपलोड भयो। ल अब त्यहाँ त्यसको लोकेसन कहाँ छ हेर्नु त। त्यही त्यो हरियो लागेको ठाउँमा क्लिक गर्नु, लोकेसन देखाउँछ क्या म्याडम। त्यहाँ फोल्डर छ नि, त्यो कहाँ छ त्यहाँ फ्याट्ट देखाइदिन्छ। ऊ कहाँ यहाँ देखाए। अब हो त्यहाँ गएर के गर्नु पर्यो? राइट क्लिक गर्नु, राइट क्लिक। अब कहाँ जाने? कहाँ जाने भन्नु त? गुड, ओपन द। अब गुगल डक्स सकि त गयो। ल म्याडमको पनि भएन म्याडम? भयो सर। ल ल धन्यवाद म्याडम। ल अरू सरहरूको कसको छ भएको छैन? नहुने सरले स्क्रिन सेयर गर्नु होला। तपाईँलाई यसले कति काम गर्छ यो कम्ती आफत पर्दैन। हामी पहिला नजान्दा कति गाह्रो पर्छ भने। म नेपाली परिवर्तन गराउने सिकाउँछु। अब नेपालीको सरले चाहिँ फेरि गाह्रो होला, सबै अङ्ग्रेजी मात्रै हुन्छ भन्नुहुन्छ। त्यसको छ आइडिया, म त्यो पनि दिन्छु अहिले। हाम्रो कुन पर्मिला म्याडमको अहिले भएको थिएन म्याडम? पर्मिला म्याडम त गुगल ट्रान्सलेट पनि राख्नु भएको रहेछ। ल ठिक छ म्याडम। तपाईँ एउटा गर्नु त, तपाईँ चाहिँ ट्रान्सलेट रहेछ कि म्याडम? तपाईँ एउटा काम गर्नु, त्यो ट्रान्सलेट गर्नु त, गुगल ट्रान्सलेट हो त्यहाँ क्लिक गर्नु त। तपाईँ चाहिँ नेपालीको लगेर गरिदिनु न, नेपाली अक्षर कस्तो आउँछ देखाइदिनु। हो त क्लिक गर्नु त त्यहाँ ट्रान्सलेटमा क्लिक गर्नु त, क्लिक गर्नु न त्यसलाई। ठिक छ। ल तपाईँ कञ्चनजङ्घासँग सम्बन्धित यो माउन्ट तपाईँको ट्रान्सलेट गरेन त, त्यहाँ क्लिक गर्नु त। तीनटा थोप्ला क्लिक गर्नु त माथि, ट्रान्सलेट टु नेपाली गर्नु। हो त्यहाँ क्लिक गर्नु।
होइन अलवेज नगर्नु न। यता नेपालीमा जानु त नेपालीमा चाहिँ नेपालीमा क्लिक गर्नु त म्याडम। ल त माउन्ट एभरेस्टमा क्लिक गर्नु त अब। यहाँ नेपालीमा परिवर्तन गरेको छ कि छैन त्यसले? ल यसलाई स्क्रिनसट गर्नु अब। तपाईँले अलिक आदिबाट गर्नु हो म्याडम, अलिक छोडिदिनु त्यसलाई नलिनु त बिग्रियो नि त। भएन म्याडम तपाईँको त्यो बिग्रियो क्या, तपाईँको अक्षर काटियो नि त त्यहाँ, त्यसलाई सेभ नगर्नु, त्यसलाई हटाइदिनु नगरिदिनु। फेरि स्निपिङ लिनु, छेउबाट गर्नुपर्छ। ल फेरि न्यूमा जानु, उतापट्टि अझै छेउ अझै छेउ अझै छेउ, अक्षर छुट्नु हुँदैन। यहाँ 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 त्यो माउन्ट लेखेकोतिर चाहिँ अझै अझै अगाडिबाट हो, त्यहाँबाट। ल तपाईँलाई जहाँबाट चाहिने हो त्यहाँबाट स्निपिङ लिने हो कि अझै तपाईँको अक्षर काट्यो नि, नकाटिन्न कारण लिनु हुँदैन। हो त्यो चाहिँ तपाईँले आफै अब प्र्याक्टिस गर्दै गएपछि हुन्छ। ल तान्नु अब। तान्नु अब, ठिकै छ। हो त्यति लिनु, माथि त्योभन्दा माथि। ल सेभ गर्नु अब। तपाईँ डेस्कटपमा क्लिक गर्नु है पहिला, तपाईँ भरे फाइल लोकेसन भेटिँदैन माथि। हो त्यहाँ। ल अब लेख्नु। अब गुगल ड्राइभ खोल्नु, त्यसलाई लानु। त्यहाँ क्लिक गरेर त्यसको लोकेसन पत्ता लगाउनु। त्यहाँ उता फोल्डरमा क्लिक गर्नु भने देखाउँछ म्याडम फोल्डर। त्यहाँ होइन, त्यहाँ होइन, ब्याक गर्नु त। ल फेरि पुरै ब्याक भयो। गुगल ड्राइभमा जानु। तपाईँले त्यो फोल्डरमा चाहिँ जानुपर्छ कि त्यहाँ फोल्डर भएको ठाउँ चाहिँ क्लिक, त्यहाँ छ देखिन्छ पक्का माउन्ट एभरेस्ट, त्यहाँ होला। ऊ हो ती छ। ल त्यहाँ राइट क्लिक गर्नु। होइन तपाईँले खोल्नुभयो राइट क्लिक, थोरै ब्याक गर्नु न, त्यसरी थोरै ब्याक गर्नु न। राइट क्लिक गर्नु, राइट क्लिक चाहिँ कर्सर माथि राख्नु, राइट क्लिक गर्नु, नथिचिकन। हो त्यसरी। अब ओपन विथ गर्नु, ओपन विथ। ल भयो। ल सरमेमहरूको अब भयो जस्तो लाग्यो हामीलाई सबैको। अब यहाँ 6-7जनाले गरिसक्नुभयो। ल आमिर सर के छ, हामी अब अर्को कन्टेन्टमा जाउँ। हुन्छ सर। सरको के जिज्ञासा छ भने च्याटमा लेखिदिनु होला, कसैको केही छ भने। कोड बनाएको टेक्स्टलाई फोटोमा क्लियर आउने गरी लाने के गर्नुपर्छ? कोड बनाएको टेक्स्टलाई फोटोमा क्लियर आउने गरी। अब तपाईँले त यो यस्तोलाई चाहिँ नि सर उयो गुगलमै जाने वर्ड टु टेक्स्ट भनेर पनि लान सक्नुहुन्छ। खालि सजिलो त गुगलै हो नि हामीहरूलाई।
होइन सर मेरो चाहिँ नि मैले सर त्यो दसैँको शुभकामना कार्ड वर्डमा त्यो नयाँ टेम्प्लेटमा बनाएँ कि अनि त्यसलाई स्निपिङ गरेर चाहिँ उसमा लगेर गर्दाखेरि अलि मधुरो राम्रो क्लियर केही आएन कि सर अनि अरू कुनै उपाय थियो कि भनेर नि तपाईले त सिधै त गुगलमा लगेर नि वर्ड टु पिएनजी फाइल अथवा जेपीजी फाइल भनेर कन्भर्ट गरिदिनु न गुगलमा लगेर सर गुगलमा लगेर त्यहाँ भेटिन्छ त्यहाँ अघि सरले अर्को पिडिएफ कन्भर्ट गराइदिनु भयो नि हो त्यस्तै कन्भर्ट गरिदिनु न भइहाल्छ क्लियरै आउँछ सर कि आउँछ सबभन्दा बेटर चाहिँ सरले पावर पोइन्टमा चाहिँ हुन्छ सर त्यसरी सबभन्दा राम्रो चाहिँ पावर पोइन्टमा बनाएको चाहिँ क्लियर आउँछ सर पावर पोइन्टमा चाहिँ सिधै कम्प्युटरबाटै हुन्छ म तपाईँलाई देखाइदिन्छु ल हेर्नुहोस् ल पावर पोइन्ट छ भने यहाँ हेर्नु ल म मेरो पावर पोइन्ट खोल्छु अब हेर्नु है यो पावर पोइन्ट छ नि यसलाई तपाईँले राइट क्लिक गर्नुहोस् हेर्नु फाइलमा जानु होइन यो पावर पोइन्टलाई सबै अलग अलग फोटो बनाइदिन्छ यसले यहाँ हेर्नु ल अब तपाईँले एक्सपोर्टमा जानुहोस् यहाँ हेर्नु अनि चेन्ज फाइल टाइपमा जानुहोस् अब तपाईँले के कस्तो बनाउने हो तपाईँले पिएनजी बनाउने हो कि जेपीजी को फाइल कस्तो फोटो बनाउने हो पिएनजी बनाउने हो पनि हुन्छ ल जेपीजी राख्ने अहिलेको लागि ल जेपीजीमा कन्भर्ट गरिदिनु डबल क्लिक गरिदिनुहोस् भइहाल्यो फटाफट हेर्ने क्लियर आउँछ सबै आउँछ सर जस्तो एकदम दामी यसको चाहिँ सबभन्दा राम्रो आउँछ फाटो कि सर अनि मेरो ग्राफिक्स कम भएर हो कि के हो कि जस्तो नबुझेन तपाईँ त स्निपिङले अलिकति तन्काइदिन्छ नि त सर त्यही भएर हो स्निपिङ अहिलेको त्यहाँ पनि जस्तो म तपाईँलाई यहाँ डेस्कटपमा यहाँ अहिलेको देखाइदिन्छु ल स्निपिङमा तपाईँको ल जेजीबी पिक्चरमा ल मैले यहाँ राखेँ ल ल यहाँ हेर्नुहोस् तपाईँलाई म देखाइदिन्छु त्यो अहिले मैले कन्भर्ट गरेको अल स्लाइड भन्नु ल मैले अनलाइन गरिदिएँ एकछिनको लागि ल हेर्नु ल यहाँ कस्तो देखिन्छ हेर्नु सरले सोधिहाल्नु अरू साथीहरूलाई पनि काम दिन्छ ल हेर्नु ल अब मेरो कन्भर्ट भयो नि सर होइन यहाँ भोलि त्यस्तै सरले अरू बनाउनु पर्यो भने चाहिँ सबभन्दा राम्रो चाहिँ यही हो तरिका म चाहिँ यसैबाट गर्छु सर कस्तो कस्तो आएन सर अहिले जस्तो क्लियर आएन नि होइन स्निपिङबाट आउँदैन सर ल हेर्नु त्यो मैले बनाएको जिजिबी फाइलहरू साइटको फोटो यति राम्रो आएन यहाँ त अहिले यहाँ हेर्नु ल यहाँ सबै फोटो आयो देख्नु है हजुर सर त्यो टेम्प्लेट भेट्छ उसमा पनि सर केमा स्लाइडमा त्यो के अरे पावर पोइन्टमा पनि टेम्प्लेटहरू भेटिन्छ सर त्यस्तो तपाईँ पावर पोइन्ट बनाउनु हुन्छ नि जसरी त्यही पावर पोइन्ट बनाउने त्यसरी नै गर्ने हो सर अब पावर पोइन्ट सिकाउँछु नि त हामीहरू यहाँ हेर्नु त अहिले मैले बनाएको जम्मै फोटोहरू यहाँ हेर्नु तपाईँलाई देखाइदिन्छु म यी फोटो भएर आएँ हेर्नु राम्रो फोटो आयो क्या हेर्नु त फोटो राम्रो छ सर यो त ल हेर्नु सबै फोटोमा गयो फाटेको छैन सर यो त फाटेको छ कुनै फोटो फाटेको छैन यहाँ फोटै हो यो थाहा त सबभन्दा राम्रो यो हुन्छ सर हुन्छ सर बुझ्नुभयो नि सर बुझेँ सर सरले क्वेसन सोध्नुभयो राम्रो गर्नुभयो हुन्छ सर पछि समस्या आयो भने के गर्छु नि ल अब म अगाडि बढौँ सर अब हामीहरू कहाँ गयौँ भने भोइस टाइपिङ नेपाली पनि भयो टेक्स्ट पनि भयो एडिटेबल टेक्स्ट पनि भयो अब गुगल ट्रान्सलेट अब हामीहरू भाषा परिवर्तन गर्न सिक्दैछौँ है सर म्यामहरू अब हामीले एउटा भाषाबाट अर्को भाषामा कसरी कन्भर्ट गर्ने अब हाम्रो लक्ष्य त्यो भयो हेर्नु अब म फेरि यहाँ जाएँ सबै सर म्यामहरू जानुहोस् अब यसको लागि चाहिँ एउटा तपाईँले एउटा टुल्स यहाँ एडिन्स गर्नुपर्छ गुगल ट्रान्सलेट खोज्नु होला यहाँ गुगल तपाईँले गुगल क्रोमबाट यहाँ यो एप्सबाट चाहिँ सबभन्दा यहाँबाट एडिन्स गर्दा पनि हुन्छ त्यहीँबाट गर्दा पनि हुन्छ वेब स्टोरबाट गर्दा पनि हुन्छ यहीँबाट गर्दा पनि हुन्छ एडिन्स खोज्ने हो क्या यहाँ चाहिँ गुगल ट्रान्सलेट भनेर मैले यहाँ सर्च गरेँ यसरी गुगल ट्रान्सलेट यहाँ आयो नि यसरी गुगल ट्रान्सलेट भन्ने यहाँ यो चाहिँ हो यसलाई क्लिक गरिदिनुहोस् अब यहाँ मेरो एडिन्स भएकोले गर्दा केही फरक परेन भइहाल्यो यति हो कुराकानी यसको किन देख्नुभयो सर यसले अब सबभन्दा पहिला कहाँ जाने त यहाँ यतापट्टिको यो एप्लिकेसनमा गए पनि हुन्छ यहाँ गुगल ट्रान्सलेट भन्ने यहीँबाट सर्च गरे पनि हुन्छ यहाँबाट दिँदो रहेछ म ट्राई गर्छु ल
गुगल ट्रान्सलेट यहाँबाट दियो भने तपाईँहरूलाई यहाँ दिन्छु दिँदैन। यो चाहिँ सिधै ट्रान्सलेट गर्ने दियो होइन, यो चाहिँ सिधै ट्रान्सलेट गर्ने दियो। यो चाहिँ हामीहरूले अनलाइनबाट मात्रै भयो। यो चाहिँ हामीहरूले यदि कुनै कुरालाई ट्रान्सलेट गर्नु पर्यो होइन, जस्तो अघि यहाँहरूले टेस्ट गर्ने भएको थियो नि, जस्तो यहाँ मैले पावर पोइन्टमा अघि एउटा ल्याएको थिएँ नि, जस्तो यहाँ मैले अघि ल्याएको थिएँ नि, कपी गरेर ल्याएको थिएँ यही। अब यसलाई ट्रान्सलेट गर्नु पर्यो मैले, ल यसैलाई मैले गरेँ है। अब हेर्नु यो अङ्ग्रेजी थियो, अब मलाई के गर्नु पर्यो भने यसलाई ट्रान्सलेट गर्नु पर्यो। यो अङ्ग्रेजी हो, अब यसलाई नेपालीमा ट्रान्सलेट गर्नु पर्यो भने यसरी आफै नेपालीमा बदलिदिन्छ। गुगललाई अङ्ग्रेजीमा नेपालीमा बदलिदियो यसले, केही पनि गर्नु परेन। यति कुरा अङ्ग्रेजी हेर्दा छ, यसको नेपाली आयो। अब यसले 100% चाहिँ मिलाउँदैन, केही अब अलिकति तलमाथि सिधा ट्रान्सलेट गरेको हुन्छ, तर आफूलाई बुझ्नको लागि केही कुरो जानिएन भने काम दिन्छ। अब यसको लागि म तपाईँलाई के सिकाउन आँट्दैछु भने एउटा सबभन्दा सजिलो चाहिँ एउटा गुगल ट्रान्सलेटमा जानुहोस् र गर्ने बित्तिकै यो खुल्छ। एउटा तरिका त्यो भयो। अर्को तरिका भनेको यहाँ हेर्नु ल, यहाँ हेर्नु ट्रान्सलेटरको कुरो चाहिँ। अर्को तरिका भनेको यसरी त्यो अहिलेको कपी गरेको ट्रान्सलेट गरिदिन्छ है। जस्तो नेपाली लाग्यो अङ्ग्रेजी लाग्यो नेपाली, यति कुरा हो। गुगल ट्रान्सलेटमा जानुभयो भने यहाँहरूले कुनै पनि अङ्ग्रेजीमा गरेको कुरालाई नेपालीमा, नेपालीमा गरेको कुरालाई अङ्ग्रेजीमा कन्भर्ट गर्नु। अरू नै भाषामा लानु पर्यो भने पनि हुन्छ। ठिक छ, सरहरूले बुझ्नुभयो। यहाँ गुगल ट्रान्सलेटमा जानुहोस्, गर्नुहोस्। अब अर्को तरिका भनेको तपाईँलाई स्थायी वेबसाइटै पढ्न मन लाग्यो भने यहाँ जानुहोस्। ल सबैजना यहाँ जानु त। यो 9वटा थोप्ला छन्, यतापट्टि छ थोप्लो है, वेब एप्स लेखेको हुन्छ, त्यहाँ जानु। सबैजना सँगसँगै जानु त, म सँगसँगै एप्समा जानु। सबभन्दा पहिला एप्समा जानु। यहाँ एप्स यहाँनिर छ, हेर्नु यहाँनिर छ है, यहाँ जानु। यहाँ गएपछि तपाईँहरू कहाँ जानु भने यहाँ गएपछि अब यसपछि यहाँ आउनु। यो वेब स्टोरमा यहाँनिर तपाईँहरूले क्लिक गर्नु। यति दुई ठाउँमा जानु पर्यो। पहिला यहाँ जाने, यहाँ गएपछि यो खुल्छ, अनि वेब स्टोरमा क्लिक गर्नुपर्छ। अहिले मैले क्लिक गरेको छैन, तपाईँहरू रेडी हुनुहोस्। क्लिक गरौँ। पुग्नुभयो? पुग्नुभयो भने पुगेँ भनिदिनु त। म तपाईँलाई एडिन्स सधैँभरिलाई हुने गरेको केही सर्च नगरिकन आफै काम गर्ने बनाइदिन खोज्दैछु। पुगेँ भन्नुभयो सरले। ल ठिक छ। ल अब यहाँ क्लिक गर्नु त सरहरू। अब यहाँनिर आउँछ एउटा अप्सन, सर्च स्टोर भन्ने अप्सन आयो। अब सर्च स्टोरमा क्लिक गर्नुहोस्। यहाँनिर गुगल ट्रान्सलेट क्लिक गर्नुहोस्। गुगल सर्च स्टोर गरेर ट्रान्सलेट त्यो गर्ने बित्तिकै यो आउँछ। यहाँ हेर्नुहोस् है, गुगल ट्रान्सलेट। यो चाहिँ अरू नलिनु, यो चाहिँ ठिक छ। यहाँ क्लिक गरिदिनु। यहाँ क्लिक गरिदिने बित्तिकै यस्तो आउँछ है। यहाँ तपाईँको एड टु क्रोम भन्ने आउँछ, भइहाल्यो। मैले एड भएकोले गर्दा रिमुभ भन्ने आएको छ, म रिमुभ गर्दिनँ। यति हो कुरो।
ठिक छ। अब यसको फाइदा हेर्नु ल के छ गुगल ट्रान्सलेटको। जस्तो मैले एउटा कुनै वेबसाइट खोलेँ विकिपेडिया भन्ने, विकिपेडिया। अब यो जम्मैलाई मैले नेपालीमा कन्भर्ट गर्नु पर्यो भने हेर्नु म गुगल ट्रान्सलेट खोल्छु यो माथि मेरो कर्सर आउँछ। यो अब ट्रान्सलेट दिस पेज भन्ने आउँछ यहाँ म क्लिक गरिदिन्छु। यहाँ क्लिक गरिदिन्छु अनि उसले कुन भाषामा भन्छ यतापट्टि आएको छ। मैले यसलाई नेपालीमा लेख्छु यहाँ म ल सबै नेपाली भयो ल। अब अघि हामीले जुन गरेको थियो नि म फेरि स्निपिङ गरेर देखाउँदैछु। यसरी नेपाली सबै वेबसाइटै नेपाली भयो, ट्रान्सलेट भयो। अब यसलाई हामीले पढ्न त्यहाँ बुझेको थिएन भने पनि यसरी मजाले बुझ्न पाइयो। यस किसिमबाट यो अब म हेर्नु नेपाली लेटर चाहिँ यसले गर्छ गर्दैन त भन्ने कुरो पनि यहाँ देखाउन आँट्दैछु। अब हेर्नु अहिलेको त जम्मै टुल्सलाई अङ्ग्रेजीमा मात्रै भन्ने नेपाली पढाउने सरल लागिरहेको थियो। विनिता म्याम यहाँ शिवलाल सर विनिता म्याम त्यो ठाउँै भेटिएन एपै भेटिएन भन्नुहुन्छ सर, एकपल्ट रिपिट गरिदिनु सर। ल पक्नु ल त्यसमा विनिता म्याम स्क्रिन सेयर गरिहाल्नु। म यसलाई पक्नु ल म बाहिर राख्छु नि 1 मिनट ल। म यसलाई ल मैले स्टप गरेँ, तपाईँहरूले स्क्रिन सेयर गरिहाल्नु। भेट्यो भन्नु विनिता म्यामले, शिवलाल सरले। ल जसले भेट्नु भएन स्क्रिन सेयर गरिहाल्नु ल। भेटिसक्नु भएको छ। अलि माथि जानु त, अझै माथि जानु। गुगल तपाईँले गुल ट्रान्सलेट लेख्नुभयो नि त, त्यहाँ लेखाइ मिलेन सर तपाईँ होइन। ठिक छ सर्च गरेर लेख्नु न फेरि। गुगल ट्रान्सलेट लेख्नु त, GOGLE गुगल ट्रान्सलेट। हो त क्लिक गर्नु त। तल आइसक्यो, तल आइसक्यो। आयो त तल, हो त्यो ल। त्यहाँ एड टु क्रोम गर्नु, एड एक्सटेन्सन गर्नु बस। एकछिन पख्नु त, चेकिङ गर्दैछ त्यसले, पख्नु है एकछिन। ल भयो। अब ल तपाईँ फेरि सर्च गर्नु सकेको ठाउँमा, एक ठाउँ जानु न, सर जानु न, एउटा देखाइदिनु सरहरूलाई ल। अरू ल अब एउटा कुनै वेबसाइट खोल्नु त सर, कुनै वेबसाइट खोल्नु त सरले। कुनै एउटा अङ्ग्रेजी यहाँ छ, नेपाली यहाँ पढ्न मन लाग्यो, केही कुरो सरलाई पढ्न मन लागेको कुरो। ल अब तपाईँले त्यही गुगल ट्रान्सलेटमा खोज्नुहोस् पहिला। त यो यसमा जानुपर्छ है सर। हो त्यो खोज्न चाहिँ यहाँ हेर्नु पख्नु त्यहाँ होइन त्यो यो टुल्स खोज्न चाहिँ यहाँ जानु पर्यो। यहाँ त्यो तिनवटा धर्का छन् नि त्यहाँनिर हेर्नु त। तपाईँको कुनामा ओल्लो अझै ओल्लो आउनु होइन, त्यसको एउटा थर्ड, त्योदेखि थर्ड हो त्यहाँ आउँछ। हो त्यहाँ क्लिक गर्नु, एक्सटेन्सन लेखा हो त्यहाँ त्यहाँ एक्सटेन्सनमा हो। अब ट्रान्सलेट दिस पेज लेख्नु। अब ट्रान्सलेट दिस पेजै गरिदिने हो नि त हामी। यहाँ भाषा आयो, भाषा चेन्ज गरिदिनुहोस्। हो त्यहाँ भाषा इङ्ग्लिस छ, नेपाली यता हुन्छ। तपाईँ कुन भाषामा पढ्न चाहँदै हुन्छ? नेपाली चाहिँ माथि छ यता होइन, अझै यता। ल कन्भर्ट भइसक्यो। हो मजाले पढ्नु अब नेपालीमा, अङ्ग्रेजीको कुरो नेपालीमा मजाले पढ्नु अब। ल अरू सरमेमहरू कसैको? अरू सरमेमहरू केही छ यो ट्रान्सलेट गर्ने? जसको भएको छैन उहाँले स्क्रिन सेयर गर्न सक्नुहुन्छ। हरि ढकाल सर ल त।
सर वेब स्टोरमा जानु त सर सरको अर्को आधी स्किनलाई त्यो हटाइदिनु त सर पल्लोलाई कटाइदिनु न यसलाई फुल बनाउनु त माथि फुल लेख माथि ल माथि अझै माथि सर ल यहाँ आइरहेको छ सर तल फर्स्ट सेकेन्डमा अझै तल तल्लो यता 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 तल्लो छ तल्लो गुगल ट्रान्सलेट लेखाएको छ नि जी भएको छ नि त्यहाँ हेर्नु त हो त्यहाँ क्लिक गर्नु ल एड टु क्रोम गर्नु माथि एड टु क्रोम छ माथि अझै यता तपाईँको देब्रे दाहिने हाततिर हो त्यहाँ ल एड एक्सटेन्सन गर्नु भयो चेकिङ हुँदैछ भइहाल्छ ल भयो अब तपाईँ सर्च गर्नु त कुनै एउटा के तपाईँलाई के कुरालाई नेपाली पढ्न मन लागेको छ माथि सर्च गर्नु गुगलमा गएर तपाईँ के कुरो पढ्न खोज्दै हुनुहुन्छ ल पढ्न खोजेको कुरो गर्नु के कुरो पढ्न खोज्दै हुन्छ सर त्यसलाई नेपाल सर्च गर्नु त माथि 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 प्लसमा क्लिक गरेर आउँछ प्लसमा क्लिक गर्नु न ल त्यहाँ सर्च गर्नु त ल के कुरो पढ्न खोज्दै हुन्छ हिस्ट्री अफ नेपाल भन्नु न हान्नु न जे पार्दै यसले पनि जान्दछ पो त एमजी हटाइदिनु लर्न एबाउट हिस्ट्री त्यहाँ लर्न एबाउट छ तल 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 जान्छ लर्न एबाउटमा अब यो त अङ्ग्रेजीमा छ अब हामी नेपाली पढ्ने मान्छे अङ्ग्रेजी त हामी बुझ्दैनौँ अब के गर्नु पर्यो भने तपाईँले त्यही अघिकै जस्तो त्यो बीदेखि यतापट्टिको त्यो तीरपुण्डे छ त्यसलाई क्लिक गर्नु एड एक्सटेन्सन आउँछ त्यहाँ जानु छ त्यहाँ ट्रान्सलेट दिस पेजमा जानु त यहाँ यतापट्टि त्यो बी लेखेको छेउमा छ रातो र बीको बिचमा छ त्यहाँ एउटा यतापट्टि अर्को तपाईँको दाहिने हाततिर छ टुप्पामा अझै माथि अझै त्यो हो त्यो बिचको हो त्यहाँ क्लिक गर्नु हो त्यहाँ ल हेर त गुगल ट्रान्सलेट आयो नि त्यहाँ तल त्यहाँ क्लिक गर्नु अझै तल हो त्यहाँ क्लिक गर्नु ल ट्रान्सलेट दिस पेज गर्नु तल तपाईँले छोडिदिइहाल्नु ल के छ सर अमिर सर साथीहरूको के जिज्ञासा रह्यो कि रहेन अब म के गर्न आँट्दैछु भने म नेपालीमा कन्भर्ट गरेर त्यो फाइललाई अपलोड गर्न सिकाउँदैछु है यहाँ नेपाली पनि भयो अब अङ्ग्रेजी पनि गऱ्यौँ हामीले अब म गुगल ड्राइभमा फेरि कुनै एउटा फाइललाई नेपालीमा चाहिँ के हुँदो रहेछ त्यो पनि त चेक त गर्नु पर्यो नि त हामीले होइन अब नेपालीको एउटा फाइल म यहाँ ल्याउँदैछु यसरी गुगल ड्राइभ खोल्ने मेरो अहिलेको त्यो नेपालीको फाइल म यहाँ अपलोड गर्न आँटेँ त्यसलाई पहिला फाइल अपलोड डेस्कटप एभरेस्ट नेपाली हेर्न कहाँ क्लिक गरेँ तपाईँहरूको यहाँ झुकिरहनु भएको छ तपाईँले क्लिक गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने यो जुन फोल्डर छ नि हो त्यो सो फाइल लोकेसन भन्ने आउँछ तल हो त्यहाँ क्लिक गर्नुभयो भने मात्रै सजिलो हुन्छ फाइल लोकेसन आउँछ यसरी लोकेसन देखाउँछ अब नेपाली गरेर मैले यहाँ राइट क्लिक गर्छु अनि ओपन विथ गर्छु अनि गुगल डक्स गर्छु
अब यो त स्क्रिनसटको थियो। अब यहाँ तल सरले अघि भन्दै हुन्थ्यो नि, ल हेर्नुहोस् कति राम्रो नेपाली अक्षर आयो। सगरमाथा यहाँ पुनः निर्देशित गर्दछ। अन्य प्रयोगहरूको लागि सगरमाथा अवस्थिति हेर्नुहोस्। माउन्ट एभरेस्ट सगरमाथा धरती गरेको उच्चतम पहाड माथि समुद्र स्तरकोमा स्थित महालङ्गुर हिमालको उपसीमामा। हिमालय यो चीन नेपाल सीमा यसको भर चल्छ। शिखर बिन्दु अलिअलि अब त्यसले अलिक तलमाथि हुन्छ। यस किसिमबाट यसले कम्प्लिट नेपालीमा बनेको छ यहाँ फाइल। अब नेपाली अक्षर पनि यसले यसरी नै कन्भर्ट गर्छ, ह्यान्डराइटिङ पनि गर्छ। अब यसलाई डाउनलोड गर्न म सिकाउँछु। अब हामीहरूको अन्तिम टुल्स यही हो। यो भएकोलाई सिधै कपी गरेर लाँदा पनि हुन्छ। अब तपाईँले फाइललाई यसरी डाउनलोड पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् माइक्रोसफ्ट वर्ड भनेर गर्नुहोस्, डाउनलोड भइहाल्यो। फाइलमा जानु, डाउनलोड अप्सन आउँछ, डाउनलोड गरिदिनु माउन्ट एभरेस्ट। अब यहाँ जेपीजी नेपाली भन्ने छ यहाँ। यो मैले यसैलाई माइक्रोसफ्ट वर्डमा डाउनलोड गर्दैछु। डाउनलोड भयो यो वर्डमा। अब मैले वर्ड फाइल यो अफलाइन खुल्यो। अब अहिलेसम्म अनलाइन मात्रै थियो यो, अब अफलाइन खुल्यो। तपाईँले यो गरेको कुरालाई चाहिँ सेभ गराउनु पर्दैन, आफै सेभ हुन्छ यो। वर्ड खुल्यो मेरो। अब एडिटिङ मोडमा लगेँ मैले। यो मलाई चाहिँदैन, यो चित्र चाहिँदैन, मैले हटाइदिन्छु। नेपाली अक्षर आइहाल्यो। के मिलेको छैन त नमिलेकोलाई मिलाउने नेपाली अक्षर भयो। यो रोमनाइजमा हुन्छ है। सर मेरोको के जिज्ञासा छ अमिर सर फाइल डाउनलोड गर्नसम्म? केही पनि छैन सर, अहिलेसम्म आएको चाहिँ छैन च्याट बक्समा। सर म्यामहरू केही जिज्ञासा भए समस्या भए राखिदिनु होला। अब हामीहरूको आजको विषयवस्तु लगभग अब सरहरूलाई प्र्याक्टिकल अब एउटा सेयरिङ गर्ने बाँकी छ, अनि त्यसपछि सकिन्छ। अब सरले त्यो चाहिँ सेयरिङ गर्दै जम्मै म रिफ्लेक्सन त्यहीँ लिन्छु। अब म के गर्न आँट्दैछु भने यो गुगल डक्सले सरहरूलाई सेयरिङ गर्ने एउटा डकुमेन्ट चाहिँ धेरैजनाले लेख्ने बनाउने कसरी भन्ने म गराउन खोज्दैछु। जस्तो म एउटा नयाँ गुगल डक्स अब एउटा म खोल्दैछु। जस्तो मान्ने यसैलाई मैले अब हटाइदिएँ, यसलाई खाली गर्छु, यसलाई कन्ट्रोल अल गरेँ। यसलाई हेर हटाउनु पनि सकिन्छ, डिलिट गर्ने मैले यसलाई पनि डिलिट गर्दै यहाँ। अब यसलाई पनि डिलिट गरेँ। अब म यहाँ एउटा कुरो लेख्छु, क्वेसन लेख्छु। हेर्नु ल, यहाँ टुल्समा गएँ। म यहाँ लेख्छु, एउटा नेपालीमै लेख्छु, अगाडि दोहोरियोस् भनेर। ल तपाईलाई आजको कक्षामा परेको समस्याहरू, तपाईलाई आज परेका समस्याहरू लेख्नुहोस्। ल मैले यो क्वेसन लेखेँ सर म्यामहरू। यहाँहरूले चाहिँ म के गर्दैछु भने यो क्वेसन चाहिँ अब यसको एन्सर तपाईँहरूले सबैले यहाँ लेखिदिनु पर्यो। म तपाईँलाई सेयरिङ गर्न सिकाउँछु। अब भोलि तपाईँले यो चाहिँ के प्र्याक्टिस हो भने सबैलाई सेयरिङ गर्ने तरिका है। यो चाहिँ कसरी सेयरिङ गर्ने भन्ने कुरो म गर्न गएँ। फेरि एउटा ब्याक गरेँ मैले। यहाँ हेर्नुहोस्, सेयरमा जानुहोस्। सेयरमा गइसकेपछि यहाँ सेयरमा क्लिक गर्नुहोस्। सेयरमा क्लिक गरिसकेपछि तपाईँले के गर्नु भने रेस्ट्रिक्टेड मोड भन्ने आउँछ यहाँ। रेस्ट्रिक्टेड मोडमा तपाईँ यसलाई यहाँ क्लिक गर्नुहोस्। यहाँ एनीवान गर्नुहोस्। एनीवानमा भ्युअर होइन, त्यहाँ एडिटरमा जानुहोस्। एडिटरमा गइसकेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ त म मेल गरेर राखेको छुइनँ। तपाईँले मान्छे तोकेर पठाउने भने यहाँ मेल हालिदिनु भएको। अब म चाहिँ यहाँ च्याट बक्समा हाल्न खोज्दैछु, त्यसले गर्दा तपाईँहरूलाई म यहाँ कपी लिङ्क गर्छु अनि डन गर्छु। अब म तपाईँहरूलाई म च्याट बक्समा हाल्छु। अब तपाईँले यसको एन्सर सबैले लेखिदिनु पर्यो च्याट बक्समा क्लिक गरेर है। ल मैले त्यो हालिदिएँ। ल तपाईँले अब त्यो खोल्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि खुल्छ, खुलेपछि लेख्नुहोस् अनि म हेर्छु। ल त सबैले लेख्न सक्नुभयो कि भएन हेरौँ।
इङ्ग्लिसमा लेखे पनि भयो, नेपालीमा लेखे पनि भयो, जे लेख्यो। ल खोल्नु त त्यहाँ, हो लेख्न थाल्नुभयो। एकजना सरले लेख्दै हुन्छ, एकजनाले लेखेको ठाउँमा अर्कोजनाले नलेख्नु होला, अलिक तल तल लेख्नु होला है। सबैजनाले एकै ठाउँ लेख्नुभयो भने तपाईँको त्यो अक्षर जुन छ अलिक तल तल लेख्यो। एकजनाले लेखेको ठाउँ त्यो घरको बसेको हुन्छ त्यहाँ नलेख्नुहोस्। तपाईँले त्यहाँ नलेख्नु होला है, सरनेमहरू त्यहाँ दोहोरिराखेको छ। एकजनाको रातो भएको ठाउँमा नलेख्नु होला। यहाँ मेरो स्क्रिन पनि हेर्नुहोस् सबैले, त्यहाँ सबैजनाले एकै ठाउँ लेख्दै हुनुहुन्छ। फरक फरक ठाउँ लेख्नुहोस् है, अलिक फरक ठाउँ, अझै फरक ठाउँमा हो त्यो हो त्यसरी हो त्यसरी। एक सबैले सुरुमै लेख्न खोज्नुहुन्छ, सुरुमा नलेख्नु होला प्लिज। त्यसो गर्दा जम्मीको दोहोरी एकै ठाउँ पर्छ। हो यसरी अलग अलग ठाउँ लेख्नु होला। जहाँ खाली ठाउँ छ खाली ठाउँ मात्रै लेख्नु होला, त्यसो गर्दा सजिलो हुन्छ। सरलाई स्क्रिनसट गर्न भन्ने हुन्छ। केही सरले समस्या छैन भन्नुभयो। लास्टमा नाम पनि लेखिदिनु न, सजिलो हुन्छ यहाँ मलाई सोध्नलाई। स्क्रिनसट, ल म स्क्रिनसट गर्न क्लियर बनाइदिन्छु सर। केशव सरलाई, ल ठिक छ, केशव सरको कुरो म यहाँ टिप्दैछु स्क्रिनसट गर्न। छैन भन्नुभयो। राम्रो भन्नुभयो। केही लागेको छ मलाई सुझाव छ भने त्यो पनि लेखिदिनु होला। ल ठिक छ, तर लेख्दै जानु। ठिक छ, लेख्नुभयो सरले। पछि लास्टमा चाहिँ आफ्नो नाम लेखिदिनु, सजिलो हुन्छ। छैन लेख्नुभयो सरले। भारती नेउला छैन भन्नुभयो। ल म केशव सरको समस्या समाधान गरिदिन्छु। सरले बोलेर पनि लेख्न सक्नुहुन्छ है सरमेमहरू। तपाईँले त्यही पाराले भोइस टाइपिङ पनि गर्न सक्नुहुन्छ। गुगल कम खुलेन भन्नुभयो सरले। के भयो त सर? ओम सर, सरको अर्को ब्राउजर छ सरको, त्यो मैले अघि देखिरहेको थिएँ। होइन सर, होइन, यहाँ गुगल क्रोमै खोलिरहेको छ सर। ए हो? हजुर, गुगल क्रोम चलाइरहेको छु। ब्राउजर त अरू पनि छ कि, तर मैले भएन सर, धेरै बेर भइसक्यो कि अघि हाजिर पनि गर्न खुल्दैन, अनि गुगल क्रोमै खुल्दैन सर। मिसन सेयर गरौँ सर? ए ल पाउँ, ल म यहाँ सरको रिफ्लेक्सन दिँदैछु, त्यसपछि सरलाई। ल हुन्छ सर, हुन्छ। खै सबै सरले लेख्न त भ्याउनु भएको छैन। यो है यो तरिका चाहिँ के भने तपाईँले एउटै डकुमेन्ट धेरैजनाले बनाउनु पर्यो भने यो तरिका हो। अब मैले यहाँ चाहिँ अल हालेँ, तपाईँले चाहिँ मेल एड्रेस हाल्नु भने जसको मेलमा गएको छ उसले मात्रै लेख्न पाउँछ। रिभिजन हो यसरी सरले बोलेर लेख्नु हो, यसरी बोलेर लेख्नु न सर। इन्दु म्याडम यही यसैमा लेखिदिनु न यही। गुगल टुल्समा जानु, टुल्समा जानु, टुल्समा गएर भोइस टाइपिङ गर्नु न। सबैले अनि त्यहाँ लेख्नु भयो भने
गुगल डक्समा सेभ गर्नु पर्दैन सर, आफै सेभ हुन्छ। केही जिज्ञासा भयो भने तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, म मुखले यहीँबाट दिन्छु। मुखले बोलेर लेख्नु न। यो आजको क्लासले के गर्छ भने हामीलाई अरू वर्डमा अरू टाइप गर्नलाई समस्या छ हैन। अब स्कुलमा हामीले फोटाहरूबाट पनि हामीले टेक्स्ट लेख्नु छ, सानातिना कुरालाई छिट्टो काम गर्नु छ भने साह्रै काम दिन्छ यसले। ल म एकछिन हाम्रो सरको कुरालाई म यो गुगल डक्सलाई एकछिन छोडेर स्क्रिनसट गर्न सिकाएँ। सर हेर्नु है सर, केशव सर स्क्रिनसट गर्न यहाँले के गर्नुहोस्। ल सरलाई मैले स्टप सेयरिङ गरेँ। ल स्क्रिन सेयर गर्दै सर आफ्नै केशव सर, अनि ओम सरले पनि अलि गर्नुहुन्छ। केशव सर, केशव सर ल अब आफ्नो स्क्रिन सेयर गर्नु। केशव सर, ल केशव सरले सुन्नु भएन। ओम सर गर्नु त। तपाईँको के अरे, तपाईँ यो ओपेरा सोपेरा सब इन्स्टल हानिदिनु हो सर। ओपेरा त्यो फायरफक्स सब हटाइदिनु, यसो केही काम छैन सर। तपाईँको उयो त भारी मात्रै हो। न्यू विन्डो गर्नु त त्यहाँबाट। तपाईँले मलाई रिमोट यस गरिदिनु त सर। खुलेन तपाईँको, मैले गर्दा नि खुलेन। तपाईँको यो ब्राउजर चाहिँ फायरफक्स चाहिँ भएको रहेछ सर, त्यही भएर। फायरफक्सबाट अब यहाँबाट गर्नु सर, फायरफक्सबाट गर्नु, यहाँबाट साइन इन गर्नु अनि हुन्छ। ल सर, तपाईँको फायरफक्स चाहिँ डिफल्ट भएको रहेछ कि त्यही भएर हो। तपाईँ फायरफक्स चाहिँ साइन इन गर्नु, यहाँ त्यो 3 थोपलाई त्यही आउँछ, अनि त्यसरी यहीँबाट गरेर जानु। गुगल ड्राइभहरू सबै यहीँ आउँछ। सरिता म्यामले पनि हात उठाइराख्नु भएको छ। सरिता म्याम के थियो? स्क्रिन सेयर गर्नु सरिता म्याम। सरिता म्याम